नाम अफजल हुसैन म सुनसरी यूथ क्लब का अध्यक्ष जुन अहिले यो फर्स्ट अध्यक्ष कप रात्रिकालीन फुटबल प्रतियोगिता गरेको आज फाइनल थियो यो गाउँमा आएर यो यत्रो ठुलो म्याच गर्न भनेको धेरै नै च्यालेन्जिङ हो हैन धेरै नै च्यालेन्जहरु भयो कन्भिन्स गर्न पर्यो लगभग 8 वटा वार्डलाई र हाम्रो मेयरलाई उपमेयरलाई लगभग 10-12 जनालाई हामीले कन्भिन्स गरेर अनि चाहिँ हामीलाई यो बजेट दिनु हामी गेम गर्छौँ धेरै नै च्यालेन्जहरु आयो यसमा तर यो चाहिँ यो च्यालेन्जहरू हामी बिर्सेको जुन गेम हाम्रो सक्सेस भएन त्यही त्यसको लागि हामी यो च्यालेन्जहरू त केही पनि लागेन हामीलाई यो फर्स्ट थियो फर्स्टमा त अब धेरै नै राम्रो एक्सपिरियन्स थियो धेरै नै राम्रो हामी नसोचेको जस्तो मान्छेहरू पब्लिक या दर्शकहरू आइदियो होइन अब यहाँ हामीले पनि अब यहाँ हाम्रो प्रमुख अतिथिहरू पनि राम्रै मान्छे हाम्रो डिआइजी साहब आइदिनु भयो हाम्रो परशुराम दाईहरू आइदिनु भयो धेरै अब ठुलो ठुलो मान्छेहरू पनि यहाँ हाम्रो गेममा आइदिनु भयो अनि यहाँ सबभन्दा राम्रो कुरा यहाँ दर्शकहरूले सभ्य तरिकाले गेमलाई हेरिदिनु भएको त्यसैमा म अब सम्पूर्ण जुन भाइहरू थियो हाम्रो सपोर्ट गर्नेलाई बधाई दिन चाहन्छु हाम्रो जुन ठुलो सक्सेस भयो अनि हाम्रो दर्शकहरू सभ्य तरिकाले जुन हेरिदिनु भयो उहाँले पनि धन्यवाद दिन चाहन्छु फुटबल प्रतियोगिता आयोजना गर्ने सुनसरी युथ क्लब र भोकरा नर्सिङ गाउँपालिकालाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु यस्ता खेलका मोपसलका प्रतियोगिताहरूले खेलाडी र खेलकुदको विकासका लागि र खेलाडी उत्पादन गर्नका लागि महत्त्वपूर्ण भूमिका खेल्छ त्यो हिसाबले यस्ता खालका गतिविधिहरू खेलकुदका गतिविधिहरू गाउँ गाउँमा गाउँपालिका स्तरमा र जिल्ला स्तरमा सबै ठाउँमा यो खालका क्याम्पहरू प्रतियोगिताहरू हुनुपर्छ जुन हिसाबले यति भव्य रूपमा रात्रिकालीन फुटबल सम्पन्न गरेर सुनसरी युथ क्लब र भोकरा नर्सिङ गाउँपालिकाले यो भव्य आयोजना गरेको छ यो आयोजना आफैमा एकदमै महत्त्वपूर्ण छ र त्यो हिसाबले म यो आयोजक टिम
र सिंगो खेल प्रेमी जनता सबैलाई भोकरा बासी नर्सिङ बासी सबैलाई आभार व्यक्त गर्न चाहन्छु र यो एकदमै भव्य रूपमा सभ्य रूपमा सम्पन्न भएको छ यो चाहिँ ऐतिहासिक रूपमा सम्पन्न भएको छ र यस्ता खालका चाहिँ प्रतियोगिताहरूले खेलाडी उत्पादन गरेर खेलको माध्यमबाट हाम्रो मुलुकलाई संसारमा चिनाउने ग्रह महत्त्वपूर्ण टेवा पुग्छ भन्ने मैले विश्वास लिएको छु कुराहरू सिक्यौँ सिक्यौँ योबाट कि अब धेरैवटा कुराहरू हाम्रो हामीबाट पनि मिस्टेक भएको रहेछ गेममा प्याराफिट बनाउन सकेको थिएन हामी जुन मान्छे धेरै आइदियो होइन अब चाहिँ हामी व्यवस्थित तरिकाले प्याराफिटहरू बनाउँछौँ अनि त्यो योभन्दा पनि राम्रो तरिकाले हामी गर्छौँ अब अर्को वर्ष मेरो नाम कुमार दाहाल भोकरा नर्सिङ गाउँपालिका वार्ड नम्बर 1 बस्ने र यस गेममा हामी सुरुदेखि नै निरन्तर रूपमा सबैको सक्रिय साथले गर्दा आज यो फाइनल खेल हुन सफल भएको छ र यहाँ धेरै साथीभाइहरूको माया प्रेम र अत्याधिक दर्शकहरूको मायाले गर्दा पनि हामीलाई यो गेम गराउनै पर्छ भन्ने एउटा प्रेरणा पनि मिलेको छ र यहाँ यो सुनसरी जिल्लाकै एक नम्बर क्षेत्रमा पहिलोपल्ट यो रात्रिकालीन गेम भोकरा नर्सिङ गाउँपालिकामा भएको म हजुरहरूलाई जानकारी गराउँछु समग्रमा भन्नुपर्दा यो फुटबल साह्रै राम्रो उत्कृष्ट सभ्य र भव्य भएको छ हस् त नमस्कार